नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। मकै हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो खानेकुरा हो। कतिपटक हामीले यसलाई विभिन्न तरिकाले बनाएर खाइ पनि रहेका हुन्छौं। तर त्यही रेसिपी पुरानो रेसिपी त्यसको सम्झना सहित फेरि पनि यस समयमा बनाएर खाँदाखेरिमा त्यसको मजा नै बेग्लै हुने गर्दछ। यो पाली चाहिँ हामी अलौटे तयार गर्ने छौं। अर्थात् अलौटे मकैद्वारा नै यो रेसिपी तयार हुने गर्दछ, जसको लागि मैले अलौटे मकै लिएर राखेको छु। अब यसलाई मैले यसरी छोडाउँदै पनि छु। अलौटे मकै भन्नाले कतिचोटि हामीले याद गरिरहेको पनि हुन सक्छ। मकै सुक्नुभन्दा अगाडि र दुध हल्का मर्न थालिसकेको अवस्थामा यो मकै तयार हुने गर्दछ र यस्तो मकै बनाएर तयार गरेको खाजा निकै नै स्वादिलो पनि हुने गर्दछ। आफूलाई चाहिने मकै यसरी छोडाउँदै पनि छु। मकैको परिकारहरु मध्येमा धेरै रेसिपी तपाईहरुको बीचमा लिएर आउने क्रममा यसपालि अलौटे मकैको रेसिपी पनि मैले लिएर आउँदै पनि छु। अब यतिको तयार भएको छ आफूलाई चाहिने जति। अब मैले यो मकैमा रहेको जति पनि भुत्लाहरु हुन्छ ती सबैलाई यसरी फ्याक्दै पनि छु। र यतिको हाम्रो सफा गरेर मकै तयार भएको छ। अब बनाउनको लागि एउटा भाँडामा घिउलाई यसरी राखिदिने। अब यो घिउ मज्जाले राम्ररी तातिएको छ। अब यो मकैलाई राखिदिने। धेरै घिउ राख्दाखेरि पनि चिल्लो बढी हुन सक्छ, त्यही भएर थोरै मात्रामा हामी यसमा राख्दै अब यो मकैलाई चलाउँदै भुट्ने छौं। अलौटे मकैको स्वाद निकै नै स्वादिलो हुने गर्दछ। बीचबीचमा यसलाई चलाउँदै भुटेर तयार गर्ने। घिउको बास्ना अति नै स्वादिलो यो अलौटे मकैमा रहने गर्दछ। थोरै स्वाद अनुसारको नुन राखेर चलाइदिने। र बीचबीचमा जबसम्म यो पाक्दैन तबसम्म चेक गर्दै चलाउँदै भुटेर तयार गर्ने। आगोको तापक्रम हामी धेरै हाई नगरिकन मिडियममा बनाउँदामा राम्रो हुने गर्दछ। र यतिको भएपछि लगभग हाम्रो अलौटे तयार भएको छ। अब मैले यसलाई एउटा बोलमा राखेँ र अब चाहिँ यो तयार भएर मैले यसलाई यसरी सर्भ गरेँ। आजको रेसिपी यो अलौटे मकैको तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। फेरि हामी भेट्ने छौं अर्को नयाँ र मिठो सजिलो नेपाली रेसिपीको साथमा। तबसम्मको लागि नमस्ते।